Hi everyone, myself Anuradha. I'm Anusha. So guys, this is our first video, so do support, like, comment and do also subscribe. So यो जुन अहिलेको पेन्डेमिक डेज चलिरहेको छ सो त्यसले गर्दाखेरि तपाईहरु पनि घरमै बस्नुहोस् अनि के अर्जेन्ट कामहरु पर्यो भने मात्रै बाहिर निक्लिनुहोस् हैन. So stay safe guys. Now we start our video. So आजको फर्स्ट भिडियोको फर्स्ट च्यालेन्जिङ भिडियो चाहिँ के छ भने चाहिँ not to laugh by listening funny sound, funny laughing sound. So यसमा चाहिँ हामी अब डिफरेन्ट भन्दा पनि लाफिङ साउन्डहरु हामी सुन्छौँ हैन. अन्त जो फर्स्ट हाँस्छ त्यो साउन्ड सुनेर जो फर्स्ट हाँस्छ त्यसले चाहिँ डेयर गर्नुपर्छ, डेयर कम्प्लिट गर्नुपर्छ हो. So hope you guys enjoy our video. So let's start. Okay guys, so अब हामी हाम्रो साउन्ड प्ले गर्न आँटेको छौँ. So हेरौँ फर्स्टको हाँस्दो रहेछ. प्ले गर्नु. And I'm happy I'm village. I'm happy I'm village. I'm happy I'm village. Boo, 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 boo. So अब चाहिँ नाना हाँस्यो हैन फर्स्ट सो गाइस मलाई थाहा थिएन बिबी म त हाँसेको मात्रै साउन्ड होला भनेर हाँस्नु मलाई पनि थाहा छैन यो. अब उले चाहिँ अब म एउटा डेयर दिन्छु. सो शी हैव टु डु अब डेयर चाहिँ के छ भन्दाखेरि चाहिँ थाहा थिएन मलाई साच्चै बोलेको छ कस्तो भन्ने अन्त साउन्ड अम्बो छ त्यो अब मैले पाकै थिएँ अब हाम्रो चाहिँ यहाँनिर खोर्सानी पुरा फल्छ हैन. टोक्नु होला. उसले चाहिँ एउटा खोर्सानी अब डल्ले खोर्सानी चाहिँ खानुपर्छ विदाउट वाटर. सो गाइज मैले चाहिँ यहाँ खोर्सानी लिएर आएको छु. हेर्नु सक्नुहुन्छ रेड छ 4वटा छ हैन. तर म उसलाई अप्सन चाहिँ के दिन्छु भन्दाखेरि चाहिँ उसले आफै चुज गरेर चाहिँ खानु पर्योस्. कत्रो ल्याइदिएको खोर्सानी पनि अब खुवाउन पाएको छैन. अब यो भन्दा सानो छैन त हाम्रोमा. खानु पनि सानो छ. अब हेर्नु मर्छु म साँच्चै भनेको गाइज यो खोर्सानी खानुपर्छ. यो त झन् त्यो भन्दा सानो छ नि. त्यो खाउँछ छिटो त्यो पनि रातो ल्याइदिएछ. छिटो खाऊ न छिटो. न कत्लक्कै खाइदेऊ आटा होइन साँच्चै भनेको खाऊ न. अब म खोर्सानी कम्ती खान्छु तिमीलाई. यसको त्यो उयोले नै मलाई त मार्यो. पिरो छ साँच्चै भनेको. सुँग त सुँगिनँ मर्छु म यो खायो भने सक्दिनँ. गनायो सुँग त पिरो छ. बुटुकै खाऊ निला न बुटुकै भए पनि निला मोर्नु म चाहिँ पानी त ल्याइदेऊ न. के छ यो म सक्दिनँ त खानु. खाऊ न हौ पानी ल्याइदेऊ. हुँदैन त्यो त हुँदैन नि. अब त्यस्तो विदाउट वाटर मर्छु मैले छाती पोलेर यो भुँडी पोलेर भयो. यति नै टोक्छु सक्दिनँ. भयो यो गएको डल्लै. सो गाइज यसमा चाहिँ पुरा अहिले पनि पुरा पिरो भइरहेको छ. यसमा चाहिँ पुरा अब बिचबिचमा बोलेको पनि रहेछ. तपाईँहरूले पनि सुन्नु भयो होला कस्तो फनी साउन्ड छ होइन. हाँसेको मात्रै नभएर बिचमा पुरा बोलेको छ. त्यही भएर म फर्स्टमै फेल भएँ. सो अब स्टार्ट गरौँ. त्यहीबाट कन्टिन्यू गर्दैछु. अब हेरौँ को हाँस्दो रहेछ. पक्का हाँस्दैन म त हाँस्दिनँ. स्टार्ट गरेँ अब. Давай Цоя. Тимка, замолчите, не обращайте внимания, скоро им надоест.
it's your boy Bash Entertainer. My ex fucked up. ल लु सेकेन्डमा पनि तिमी हाँसी लु यो त But yo, I'm यो gonna show हाँसेको you भन्दा त the डरलाग्दो clips. बोलेको सुन्दैछ त अन्त यो त अन्त हाँस्यो नि तिमी पज गरेर त त्यो अहिले पनि बुढी पुरिरहेको छ बोली कुदेको हुन्छ ऊ र है ल अब डेढ के दिउँ भने उसलाई मैले पहिल्यै सोचिरहेको थिएँ कि यो चाहिँ अब उसलाई अघि पुरा खोर्सिनी खाएर पुरा पिरो भएको छ होइन सो उसलाई अब चाहिँ के गर्छु भन्दाखेरि चाहिँ एउटा ग्लास 1 ग्लास अफ वाटरमा चाहिँ नि अब उसलाई कति 3 स्पुन सल्ट हालेर चाहिँ म दिन्छु सी हेभ टु ड्रिङ्क द्याट वाटर अब त्यही छ मलाई आगै थियो अब डेढ सोच्दा सोच्दा के दिम भयो ल ठिकै छ नि त कि ल ल म लिएर आउँछु है यहाँ चाहिँ मैले 1 ग्लास वाटर लिएको छु अनि यहाँ चाहिँ सल्ट छ हो सो पक्र त यहाँ अलिक माथि दिएको 3 स्पुन भनेको छु अम्बो माथि त गोरु बनाउने रहेछ उसले त सो यो भयो 1 चिनीको भएको पनि कुरा नुन मान्छे कति खानु अब चाहिँ यसलाई यो गर्नुपर्छ अघि गोरु बनाइसक्यो मलाई अघिको पिरोहरू सबै अब मेटिन्छ कसरी खानु अम्बो हेर पानीले उयो बनाइदिएको यतै नुनले अन्त कहाँ अब 1 चमचले मात्रै काम गर्दैन नि त अब डेढ भनेपछि कहाँ सजिलो हुन्छ त अब गुड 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 सबै पारिदेऊ न लु अम्बो के कडा तिमीले त मलाई छिटै मार्ने रहेछ अब सबै भनेको गाउँ न अब सजिलो कहाँ दिनु होइन नि त अब त्यस्तो गरेपछि त चर्को त साह्रै होला चर्को कमन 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 अब म कहाँ खानु मेरो कहाँ उयो कम्प्लिट गर्न सक्दिनँ कतिले सक्छौ मेरो त सानो ग्लास भए चाहिँ कमन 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 गुड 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 बिचरको छ मार्छ अब तिमीले मलाई गर्नु पऱ्यो नि अन्त अघिको पनि हाफ गरिरहेको छ यो हाफ गऱ्यो भने त कहाँ हुन्छ चर्को छिटो खाउ न हौ कस्तो भयो होला है चर्को छ गोरु बनाइछ कि उसले मलाई सट्टै सट्टै लास्टको झन् मर्छु म कमन एकैतालमा खाइदिए सजिलो हुन्छ भयो खै कम्प्लिट गरेँ छ अलिकति छ एकताल गरेर चाहिँ खाली ग्लास चाहिँ लु 1 2 हेर न भित्र नुन 1 2 3 जो कम्प्लिट गरेँ उसले हो यी खाली छ अम्बो मरेँ म हिरो चर्को मर्छु म लु कस्तो भयो कस्तो फिल भयो चर्को छ गाइस तिमीहरू खायो भने चाहिँ मर्छौ पिरो खोर्सानी माथि फेरि यो चर्को पानी अघि पुरा उयो पिरो भयो भनेर बिचराले अब पानी दिएको नि होइन अन्त जिप्रो जले मेरो छाती दुख्यो ल अब फेरि नेक्स्ट स्टार्ट गरौँ ल सबले मलाई त्यहाँबाट कन्टिन्युसन गरौँ ल अब म गर्न भुरी त हो Yo pensé que esa ahí. त्यही भएर अब ऊ फर्स्ट ऊ हाँस्यो अब उसलाई चाहिँ डेढ कम्प्लिट गर्नुपर्छ हो सो उसको लागि डेढ चाहिँ के छ भने रेडी छ होइन डेढको लागि ओके मेरो त्यस्तो एकदम टफ छैन सिम्पल छ के गर भन्दा त बाथरुममा जाऊ होइन त्यहाँपछि अनुहार पनि त्यो साबुन धगाइकन आऊ साबुन धगाइकन मतलब साबुन अब आँखामा चाहिँ नधगाऊ यस्तो अनुहार पनि फिसै सेतो हुन्छ नि त्यो लगाइकन आऊ होइन अब जब तक अब यो हाम्रो भिडियो टुट्दैन नि त्यतिकै बस्नुपर्छ फेरि ड्याम्मै लगाएको हुनुपर्छ नि त्यो बुझ्यौ फिसै त्यतिकै जाउँ बस्को सो गाइज आउँदै होला होइन मेरो बहिनी उसको त्यो डेढ कम्प्लिट गरेर सो म एक्साइटेड छु ल हेर्नु लागि सो हेरौँ अब कस्तो देख्दो रहेछ दुवा
तिम्रो त अन्तखेरि राम्रो देख्दैन त अन्तखेरि हेर त लगाएको छु लगाउनु चाहिँ लगाएछ कि उसले तर साह्रै राम्रो लगाएन लगाएको छु पुरा लगाएको छु आँखा पोल्छ नि त नत्र भने अब त्यतिकै बस्नुपर्छ उसको उयस टफ चाहिँ के छ भन्दाखेरि चाहिँ अब टिल भिडियो जबसम्म एन्ड हुँदैन तबसम्म यतिकै साबुन लगाएर त गोरी भएछ जानु गोरी होइन क्यामेरामा गोरी देखेको सो जबसम्म भिडियो टुट्दैन तबसम्म यतिकै बस्नुपर्छ हो अन्त उसले यो डेयर कम्प्लिट गर्यो ठिकै छ होइन अब हामी अर्को साउन्डमा अब ट्राई गर्छौँ यहीँबाट कन्टिन्युएसन गर्छ हामी अब हेरौँ मभन्दा गोरी देखेको छ तिमीलाई त बढी छ अघि पनि गोरी Okay, bravo. पुरा चिलाएन हौ मलाई पुरा चिलायो त्यतिकै बस्नुपर्छ झन् गोरी हुन्छ सो अब तिमी हाँस्यौ तिम्रो त भर्खरै एउटा मात्रै हुँदैछ अब अलिक खेल्नु पऱ्यो नि त अब अलिक खिलाडी हुनु पऱ्यो नि अलिक होइन तिमी हाँस्यौ तिमीलाई के दिनु भने चाहिँ नि उसलाई म गीत गाउनु दिन्छु होइन र कसरी गीत चाहिँ भन्दाखेरि चाहिँ इङ्ग्लिस सङ होइन तर यसो नाकमा चाहिँ हुन्छ नि त्यो यस्तो के पो त्यो लुगा क्लिप गर्ने हुन्छ नि त्यो लगाएर चाहिँ सी हेभ टु सिङ यो चाहिँ क्लिप हो दुन सोच्यौ गीत सोच्यौ ल स्टार्ट लगाइहाल्छु ल अलिक मजा अगाडि आउन भनेको सोचिहाल्छु गीत कुदाउनु अलिक ठुलो सरले भर्खर कुद गीत अलिक ठुलो सरले एक दुई भर्स त गर्नु पऱ्यो नि नाखे त सुनेको छैन होइन लु गीत सोचिहाल्नु पहिला उयो भन्ने गीत गाउँछ ल ओछिली आएको इङ्ग्लिस गीत होइन यो गीतको नाम चाहिँ के अरे मलाई थाहा छैन के अरे थाहा छैन मलाई पनि त्यो इङ्ग्लिस गीत होइन त्यो कुन चाहिँ गीत हो मलाई पनि थाहा छैन अनि म गीत गाएँ है अनि मजाले चेप न हौ दुख्यो सुपारी जस्तो नाक्छ किनिँदैन यो अलिक छेउमा छेउमा सुन्नु पऱ्यो नि यसले आए थाहा छिटो न 1 2 3 start ए राम्रो एक दुई भर्स त गाउनुपर्छ है 1 2 3 start मेरो अलिक ठुलो चल्दैन न अहिले 1 2 3 start मेरो सबै भयो अब चाहिँ नाकेर नि मेरो यहाँ लु हुन्छ म हेर्दिनँ म यहाँ ल 1 2 3 start मेरो मार्केट लु उयो भन्ने गीत गाउन त लु होस् त्यही गीत गाउँछु म यही मेरो भन्ने बुझ्दैन नि त म होस् मेरो अलिक छिटो गाउन ओमा मेरो भन्दै
छिटो दा ओमा मेरो बार किटु यसको सबैना एक्सपान्ड हुँदा खेर बार सबले लाने ना लुसे हुँदा है ना लुसे कमाल प्रेम भाका या ओरा ओमा मेरो बार किटु यसको सबैना एक्सपान्ड हुँदा खेर बार सबले लाने ना लुसे हुँदा है ना लुसे कमाल प्रेम भाका सो अब उसले आफ्नो डेयर भर्खर उसले कम्प्लिट गर्यो उसलाई त्यो गीत गाउनु थियो होइन सो उसले गीत गायो अब भाषा बुझ्यो कि बुझेन तपाईँहरूले मैले त बुझिनँ के भनेको त्यो हो खकम्बर के भनेको अब मैले इङ्ग्लिस गीत गाउँ भनेको थिएँ उसले खै कुन चाहिँ ल्याङ्ग्वेजको गीत गायो होइन उसले बुझेको थियो तपाईँहरूले खै बुझ्यो कि बुझेन मैले त बुझिनँ अन्त अब चाहिँ यो लास्ट अब राउन्ड जस्तै भनौँ अब यो लास्ट हो अब यसमा जो हाँस्छ त्यसले एउटा टास्क गर्ने त्यहाँदेखि चाहिँ अब हाम्रो भिडियो अब हामी एन्ड गर्छौँ स्टार्ट गरौँ है हाँस्छ अब सो लास्ट भिडियो चाहिँ उसकोबाट एन्ड हुन्छ हो अब उसको लास्ट डेयर हुन्छ उसले लास्ट डेयर अब उसले कम्प्लिट गर्नुपर्छ हो डेयर चाहिँ केही छैन हो अब के छ भने चाहिँ डेयर चाहिँ भनौँ लास्ट डेयर के दिन्छु भने चाहिँ अब उसकोमा आई डोन्ट नो अब उसकोमा कति पैसा छ होइन मेरोमा पैसा छैन उसकोमा पैसा 100 रुपिस चाहिँ पर्सबाट निकालेर अब लौ न तिमीलाई 100 रुपिस भनेर मलाई दिनु पर्यो अब गरिब अब इट्स अ डेयर अब कम्प्लिट लास्ट डेयर हो लौ न अब एकदम खुसी तिमीलाई लौ 100 रुपिस भनेर 100 रुपिस चाहिँ पनि खुसी लौ न तिमीलाई 100 रुपिस भनेर टक्कै इट्स अ डेयर 100 रुपिस यहाँ आउनु सजिलो छ जाउ पाउँदैन अब यो हाम्रो भिडियो 70 छ पनि जाउ छिटो जाउ पैसा छैन मेरोमा ल पैसा पनि खाइहाल्यो पैसा छैन मेरोमा जाउ छिटो छिटो टाइम वेस्ट नगर अनि म फिर्ता लिइहाल्छु त्यो फिर्ता म त खादिन्छु त्यो त भएन नि म भन्छु नि फेरि माग्यो पैसा भनेर फेरि होस् भन बरु मेरोमा छैन पैसा म दिँदै त्यहाँबाट त खादिन्छु है कहाँ हो म 100 रुपियाँ त साह्रै भएन त्यो त 100 रुपियाँ नो 100 रुपियाँ छिटै लो अब मेरो पकेटमा जान्छ 100 रुपिस घरमा बसी 100 छ तिम्रोमा छ यी मेरोमा यति मात्रै छैन छ उसकोमा लग्यो भने छैन मेरोमा छ न कति 30 मात्रै अलि यो पनि फिर्ता ल्याउँछु 30 रुपियाँ पनि देख्छु यहाँ ल्याउ चुपचापले
अब यो जान्छ मेरो पकेटमा 30 भए पनि केही छैन फिर्ता ल्याउँछु केही छैन लोगे अब त कहाँ आउँछ अम्बो त्यो त साह्रै भएन न ओके अब 100 रुपिस नभए पनि 30 त पाएँ घर बसी बसी होइन सो थ्याङ्क यू माई सिस्टर So guys, here we end our video. Hope you all enjoy it. So हामीले फर्स्टमै भनेको थियौँ दिस इज आवर फर्स्ट भिडियो सो अब तपाईँलाई होप यु गाइज इन्जोय इट अब कतिको राम्रो भयो भएन तर यसरी नै अब तपाईँलाई मन पऱ्यो भने लाइक गरिदिनुहोस् होला सब्सक्राइब गरिदिनुहोस् अनि कमेन्ट पनि यु क्यान डु सो यसरी नै हामीलाई सपोर्ट गर्नुहोस् होला सो टिल देन स्टे सेफ Stay home. Take care. बाई बाई